पार्टीको शासकीय स्वरूपको बहस फेरि सतहमा आएको छ। कुनै बेला प्रत्यक्ष कार्यकारीका पक्षधरहरू रहेका शक्तिहरूको अहिले दुई तिहाई बहुमत छ र तिनका एकजना शीर्षस्थ नेताले सार्वजनिक रूपमै त्यस्तो शासकीय स्वरूपमा ढिलो चाँडो जाने घोषणा नै गरिदिएपछि ताजा बहस जन्मिएको हो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेताहरू प्रत्यक्ष कार्यकारीलाई स्थायित्व ल्याउने सूत्र मान्छन्। विपक्षी काङ्ग्रेस भने त्यसलाई अधिनायकवादतर्फको यात्रा ठान्दछ। यसै सन्दर्भमा छलफलका लागि मैले बिबिसीको काठमाडौँ स्थित स्टुडियोमा निम्त्याएको छु नेपाल कम्युनिस्ट पार्टी नेकपाकी सांसद शशी श्रेष्ठ र काङ्ग्रेसकी सांसद पुष्पा भुषाललाई। कुराकानीको सुरुवातमा म नेकपाका एकजना अध्यक्ष प्रचण्डले केही दिन अगाडि चाहिँ पोखरामा यो शासकीय स्वरूपबारे राखेको धारणा म यहाँ बुझाउँछु। पहिला शासकीय स्वरूपमा सुधार गर्नुपर्ने, कार्यकारी प्रमुख प्रत्यक्ष निर्वाचित हुनुपर्ने कुराको बारेमा हामी अन्तिममा निर्वाचन आउनुभन्दा केही समय अगाडि यो ओपन हुन्छ, यो चाहिँ खुल्छ यो पटक। शशीजी, यहाँनिर नि प्रचण्डको अभिव्यक्ति हेर्दाखेरि शासकीय स्वरूपमा पुनर्विचार गर्ने मनस्थितिमा नेकपा पुगे जस्तो देखिन्छ, होइन? फेरि यो पुरानो अडानमा चाहिँ किन फर्कन खोज्नु भएको तपाईँहरू? प्रमुख कुरा के हो भने हामीले अडान छोडेका होइनौँ। यदि संविधान जारी समयमा भएन भनेदेखि संविधान विहीन अवस्थामा धेरै खालका चलखेलहरू हुन सक्दछन् र मुलुक चाहिँ एउटा अर्को द्वन्द्वमा फस्न सक्दछ भनेर एउटा जिम्मेवार पार्टीको हिसाबबाट त्यो सम्झौता गरेर आएको हो र यो कुरो हामीले निरन्तर उठाइरहेको त्यो चाहिँ स्थगित गरेको कुरा मात्रै थियो। त्यो तत्कालीन माओवादी केन्द्रको कुरा भयो होला, तर अहिले त दुईटा पार्टी मिसिएर एउटा पार्टी हुनु भएको छ, होइन? तत्कालीन नेकपा एमालेको त फरक धारणा थियो, तपाईँहरू प्रत्यक्ष राष्ट्रपतिको पक्षमा हुनुहुन्थ्यो भने तत्कालीन नेकपा एमाले प्रत्यक्ष प्रधानमन्त्रीको पक्षमा थियो। प्रत्यक्ष राष्ट्रपति भने पनि प्रत्यक्ष प्रधानमन्त्री भने पनि केही भित्रका कुरा त्यसको चाहिँ स्वरूपहरूको फरक होइन भने चुनिएर आउने पद्धति र कार्यकारी हुने कुराहरू चाहिँ करिब करिब एउटै हो। प्रधानमन्त्री भए पनि मान्ने तपाईँहरू अब मान्ने त्यो पछिको परिस्थितिले जनाउँछ र हाम्रो तर्क छ कि जनताबाट चुनिएर आउने राष्ट्रपति नै हुनु पर्दछ भन्ने चाहिँ हाम्रो तर्क छ। त्यसको पछाडि केही तर्कहरू छ, त्यो तर्कबारे हामी कार्यक्रमको बीचतिर फेरि छलफल गर्छौँ। अब यहाँनिर पुष्पाजीलाई पनि सोधिहालौँ, तपाईँहरू चाहिँ यो प्रत्यक्ष कार्यकारीमा चाहिँ किन समस्या देख्नुहुन्छ हमेसा? होइन, हामीले सबभन्दा पहिला हाम्रो जस्तो मुलुक, हाम्रो भूगोल, हाम्रो जस्तो पद्धति भएको देशमा संसदीय प्रणाली अत्यन्त उपयुक्त हुन्छ र यसलाई अझै राम्रो किसिमबाट अभ्यास गर्दै अगाडि बढाउनुपर्छ भन्ने मान्यता राखेको कारणले नै हामीले अहिलेको संविधानमा हिजो विगतमा संसदीय अभ्यासमा देखिएका कमी कमजोरीहरूलाई सुधार्दै जाने भनेर अहिलेको संविधानमा धेरै त्यस्ता सुधारात्मक कुराहरू राख्यो। प्रत्यक्ष कार्यकारी भएका कतिपय मुलुकमा पनि हेर्नुभयो भने उनीहरू विकासमा कहाँ अगाडि पनि पुगेका छन् उदाहरण छन्। यसलाई मैले कसरी उदाहरण दिन्छु भने दुईवटा कुरा भन्छु। मुख्य कारण के हो भने संसदलाई बलियो बनाउनु पर्छ, किनभने संसद भनेको जनताको आइना हो, जनताका अधिकारका कुराहरू र सरकार संसदप्रति उत्तरदायी हुनुपर्छ। त्यही भएर सरकारको पहरेदारीको रूपमा पनि संसदले भूमिका खेल्छ। दोस्रो, तपाईँले भनेको कुरालाई म आउँदै त्योभन्दा पहिला म के जोड्न चाहन्छु भने नेपालको राष्ट्रिय राजनीतिले चारवटा महत्त्वपूर्ण उपलब्धि हासिल गरेको, एउटा गणतन्त्र जसमा जनता सार्वभौम हुनुपर्छ, जनताको अधिकारको सम्मान हुनुपर्छ भनेरका छौँ, एउटा त्यो पनि संसदीय प्रणालीसँग जोडिएको छ। दोस्रो, मुलुक सङ्घीयतातिर गइसकेको छ, सिंहदरबारको अधिकारलाई गाउँमा पुर्याउनु पर्छ र प्रदेशमा पुर्याउनु पर्छ र त्यो अधिकार सम्पन्न बनाउनु पर्छ, त्यो पनि संसदीय प्रणालीसँग जोडिएको विषयवस्तु हो। तेस्रो, मुलुक एउटा द्वन्द्वबाट शान्ति प्रक्रियामा अगाडि बढेको छ र शान्ति प्रक्रियाका कतिपय संकटकालीन विषयवस्तुहरू अहिले पनि थातिरहेका छन् र त्यसमा सहमति सहकार्यको आवश्यकता पर्दछ र त्यो संसदभित्रै बसेर त्यसलाई समाधान गर्नुपर्दछ, त्यही भएर पनि संसदीय प्रणाली। र चौथो, समावेशिताका कुराहरू छन्। हामी प्रत्यक्ष कार्यकारी प्रणाली अपनाउँदैमा संसद हुँदैन भन्ने त होइन, चेक एन्ड ब्यालेन्स हुन्छ, सन्तुलन त हुन्छ, संसदको आफ्नो भूमिका हुन्छ। होइन, मैले त्यसलाई जोडेँ, तपाईँले भन्नुभयो नि ठुल्ठुला विकसित मुलुकहरूमा तपाईँले फर्केर हेर्नुहोस् नि, जुन मुलुक अत्यन्त समृद्धिको बाटोमा अगाडि बढिसकेका छन् त्यो मुलुकहरूमा राष्ट्रपतीय पद्धति अलिकति सफल भएको छ, तर जुन मुलुक लामो समय द्वन्द्वको दलदलमा फँसेर अगाडि बढेका छन्, तपाईँले भन्नुभयो नि ठुल्ठुला मुलुकहरू, समृद्ध मुलुकहरूमा त राष्ट्रपतीय पद्धति छ नि भन्नुभयो, तर बिर्सिनु भयो नेपाल कस्तो मुलुक हो। नेपाल त अहिले पनि हेर्नुहोस् नि संक्रमणकालीन अवस्थाबाट गुज्रिरहेको
गरिराखेको छ मुलुक एउटा गरिबी भुखमरी कृषि प्रधान देश मुलुक हैन जहाँ चाहिँ तपाईले भने जस्तो प्रणाली चाहिँ अभ्यास भएको 30 वर्ष भइसक्यो अस्थिर सरकारै भयो एकदमै धेरै अहिले हामीले कसरी परीक्षण त भइसक्या छ हैन परीक्षण होइन तपाईले के भन्नु पर्यो भने अहिले मुलुकले यत्रो ठूलो उपलब्धि हासिल गरेको छ यो उपलब्धिलाई संस्थागत गराउनै बाँकी छ त्यो भनेको यो संसदीय अभ्यासबाट मात्रै त सम्भव छ राष्ट्रपतीय पद्धति भनेको होला यसले स्थिर सरकार त देला तर त्यो स्थिर सरकार एउटा व्यक्ति एउटा संस्थामा सम्पूर्ण अधिकार गयो भने हामी संघीयताका कुरा नगरे हुन्छ हामी समावेशिताका कुरा नगरे हुन्छ र यत्रो उपलब्धिलाई कार्यान्वयन गर्ने कुराहरू पनि नगरे हुन्छ यो जोखिम जे उहाँले भन्नुभयो त्यसको ठ्याक्क उल्टो हो कि त्यो जोखिम चाहिँ संसदीय व्यवस्थामा भयो यो प्रत्यक्ष निर्वाचित राष्ट्रपति यदि हुँदो हो त यो जोखिम चाहिँ न्यूनीकरण हुन्थ्यो बिल्कुल यो चाहिँ सम्पूर्ण रूपबाट 100% चाहिँ सफल हुन्छ भन्ने कुराहरू होइन त्यो कुनै पनि देशमा नहुन सक्छ तर धेरै हदसम्म कम हुन्थ्यो जोखिम संसदीय प्रणालीमा कसरी देखियो अब जोखिम त हामीले भोग्यौँ नि टाढाको उदाहरण हेर्नु पर्दैन हामीले 48 सालदेखि लिएर 56 सालसम्म 3 निर्वाचन गऱ्यौँ त्यो बेलालाई हामीले हेऱ्यौँ के चाहिँ विकृति हामीले भोगेनौँ जुन विकृतिको जगमा चाहिँ कस्ता खालका विद्रोहहरू जन्मिए भन्ने कुरो त भर्खरैको इतिहास ताजा छ संसदीय व्यवस्थामा जन्मिएको त्यो विकृति विसङ्गति र फोहोरी खेलको कारणले गर्दाखेरि जनताप्रतिको यो नेताहरूप्रतिको जनताको विश्वास गुमेर नागरिक समाजहरूले मध्यस्थताको भूमिका खेलेर ल हामी अबदेखि यसरी गर्छौँ भनेर बानेश्वरमा उभिएर चाहिँ बोल्नु परेको स्थिति अहिले पनि भर्खरै हो जस्तो लाग्छ अनि प्रत्यक्ष कार्यकारीले चाहिँ त्यो विसङ्गति अन्त्य गर्छ भन्ने प्रत्याभूति के त किनकि त्यहाँ पनि चुनावमा जान परिहाल्छ तिनै राजनीतिक जुन खेलाडीहरू छन् तिनै सहभागी हुने हुन् कसरी बदलिन्छ त होइन सहभागी तिनै हुन् तर जनताबाट निगरानी हुन्छ किन यो प्रत्यक्ष राष्ट्रपति चाहिँ प्रणालीको आवश्यकता पर्यो भन्ने सम्बन्धमा पहिलो कुरा त 10 वर्षको जनयुद्धको जगमा आजको उपलब्धि हामीले हासिल गरेका हौँ र सँगसँगै निरन्तरको जनआन्दोलन त्यो परिवर्तनको अनुभूति जनताहरूलाई प्रत्यक्ष रूपमा दिनको लागि हिजकै यो पाश्चात्य स्टाइलको चाहिँ संसदीय व्यवस्था छ यसले ल्याएको विकृति विसङ्गतिलाई अन्त गर्नको लागि अब यस्तो हुन्न भन्ने हिसाबबाट गर्नको लागि र भनेपछि चाहिँ तपाईँहरू आफैले पनि सहमति जनाएर अहिले तपाईँहरूले भन्ने गरेको सुधारिएको जुन संसदीय प्रणाली भनिएको छ अहिले त्यो ल्याउनु चाहिँ गलत भयो त्यो संविधानमा उल्लेख गर्नु गलत भयो भन्न खोज्नु भएको होइन होइन त्यो गलत भयो भने छैनौ त्यो मैले अघि नै भने त्यो तात्कालीन अवस्थामा सम्झौता र सहमतिको आधारमा आएको यहाँनिर पुष्पाजीलाई सोधिहालौँ तपाईँले यो संसदप्रति उत्तरदायी सरकारको कुरा गर्नुभयो अब यहाँनिर शशीजीले चाहिँ झन् जनताले प्रत्यक्ष चुनेर पठाउँछन् झन् राम्रो हो भन्ने खालको तर्क गर्नुभयो भने एक हिसाबले हेर्दाखेरि चाहिँ प्रत्यक्ष जनताले चुनिने भएपछि जनता झन् बढी प्रत्यक्ष सरकार राख्ने विषय भयो र कतिपय त्यसरी चुनेर पठाइसकेपछि जनताप्रति झन् उत्तरदायी हुन्छ त्यो शासक भन्ने तर्क गर्छन् तपाईँले अब एउटा संस्थालाई बलियो बनाउने कि एउटा पार्लियामेन्टलाई संसदलाई बलियो बनाउने तपाईँको संसदीय प्रणालीमा हिजो देखिएका कमी कमजोरीलाई सुधार्दै अहिलेको संविधानले एकचोटि निर्वाचित प्रधानमन्त्री भइसकेपछि 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाउने र एकचोटि अविश्वासको प्रस्ताव असफल भयो भने फेरि 1 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाउने भन्ने जस्तो व्यवस्था र प्रधानमन्त्रीले संसदलाई भङ्ग गर्न पाउने जुन व्यवस्था छ त्यसलाई चाहिँ हटाएर एउटा स्थिर सरकारको परिकल्पना अहिलेको संविधानले गरेको छ तर त्यहाँनिर कहाँनिर समस्या देखिन्छ भन्दाखेरि कतिपय कानुनविदको भनाइलाई आधार मानियो भने कुनै त्यो सरकारमा रहेको पार्टी यदि फुटेमा उसले फेरि बहुमत सिद्ध गर्नुपर्छ त्यो भनेको 2 वर्ष अगाडि नै जान सक्छ एउटा अर्को 2 पार्टी मिलेर सरकार बनेको छ भने कुनै पार्टीले समर्थन फिर्ता लिँदैन फेरि उसले चाहिँ विश्वासको मत पुष्टि गर्नुपर्छ कसरी स्थिरता आउँछ भन्ने तर्क गर्न सकिन्छ संसदीय व्यवस्थामा के हो भने कुनै पनि पार्टी नै मेजोरिटीमा छैन भने उसले सदनको विश्वास लिन सकेन जस्तो तपाईँले भन्नुभयो यदि कुनै सरकारले विश्वासको मत लिन सकेन भने त्यसको विकल्प भनेको त निर्वाचन मैले भन्न खोजेको चाहिँ यो 2 वर्षसम्म थाई सरकार बन्छ भने जुन तर्क तपाईँले गर्नु भएको छ त्यो कमजोर यस्तो हो हाम्रो जस्तो एउटा मिश्रित निर्वाचन प्रणाली भएको देशमा के हुन्छ भने पार्टीहरूको बिचमा सहकार्य चाहिँ भएको अभ्यास चाहिँ अगाडि बढेको छ त्यही भएर मलाई के विश्वास छ भने यो सहकार्यबाट सरकार बनाउने र सहकार्यबाटै विभिन्न विषयवस्तुलाई समाधान गर्नुपर्ने भएकोले यति छिटै यो अभ्यासभित्र प्रश्न छ तर प्रश्न भन्ने बित्तिकै मलाई लाग्छ अहिले यति छिटै त्यो जटिलता निम्तिन्छ भन्ने छैन र तपाईँले सोधेको क्वेसन होइन राष्ट्रपति पद्धति त एउटा जनताले चुनेर जान्छ नि त भन्नुभयो अब तपाईँ मानिलियो एउटा व्यक्ति राष्ट्रपतिमा
निर्वाचित भएर जानुभयो एउटा पार्टी अमुक एउटा पार्टीको नेता तर संसदमा चाहिँ त्यो पार्टीको अल्पमत भयो अरे एकछिनमा अनि उहाँ चाहिँ आफूलाई कार्यकारी राष्ट्रपतिको रूपमा उहाँ बस्नुहुन्छ तर उहाँको नीति कार्यक्रमदेखि लिएर उहाँका सम्पूर्ण जनतासँग जोडिएका अधिकारका विषयवस्तुहरू संसदबाट पास भएन भने के हुन्छ एक दोस्रो कुरा के देखिन्छ भने तपाईँले भन्न अप्ठ्यारो नमान्नुहोस् कार्यकारी राष्ट्रपति भनेको ऊ शक्ति उहाँशाली नै हुन्छ भन्दाखेरि अहिले हामी त्यो शक्तिलाई प्रदेश र स्थानीयमा पुर्याउने भन्छौँ तर भोलि फेरि राष्ट्रपतीय पद्धति ल्याउने हो भने हामी यो संघीयताको अभ्यास नगर्दै यो स्थानीय सरकारको अभ्यास नगर्दै सबै शक्ति केन्द्रमा दिनुपर्छ दुई तेस्रो कुरा राष्ट्रपतिलाई हटाउनु पर्यो भने अहिले पो तपाईँलाई अविश्वासको प्रस्ताव ल्याएर तपाईँले प्रधानमन्त्रीलाई हटाउन सक्नुहुन्छ संसदबाट तर तपाईँले राष्ट्रपतिले यदि कठोर कदम उठायो हामीले सोचेको मूल्य मान्यताभन्दा बाहिर गयो भने तपाईँले दुई तिहाई नभइकन ऊ माथि महाभियोग पनि लगाउन सक्नुहुन्न तर अन्य मुलुकको अभ्यासहरू हेर्ने हो भने त तपाईँहरूले यदि चाहने हो भने त त्यहाँ चेक एन्ड ब्यालेन्सको अवस्था त राख्न सक्नुहुन्छ नि त सन्तुलन राख्ने न्यायालय हुन्छ संसद आफै पनि हुन्छ मैले यसलाई कसरी जोडेँ भने जनता स्वयंले पनि प्रश्न उठाएका हुन्छन् राष्ट्रपतीय पद्धतिमा तपाईँले चेक एन्ड ब्यालेन्स शक्ति पृथ्वीकरणको सिद्धान्त एकदम जटिल हुन्छ संसदीय प्रणालीमा तपाईँको शक्ति पृथ्वीकरणको सिद्धान्त अत्यन्त राम्रो गरी काम गर्छ अहिले संसदीय पद्धतिमा सबभन्दा राम्रो के हो भने अहिले हाम्रो मुलुकमा तिनवटा जुन पिलर छ नि न्यायपालिका कार्यपालिका र व्यवस्थापिका यो तिनटै म्याच्योर्ड हुन बाँकी छ त्यही भएर एकले अर्कालाई नियन्त्रण गर्ने र एकले अर्कालाई सन्तुलन गरेर आफ्नो काम अगाडि बढाउनु पर्ने यो पद्धतिको अभ्यासको अगाडि बढाउनु पर्ने बेलामा यसलाई संसदीय पद्धतिले नअपनाएर तपाईँले राष्ट्रपतीय पद्धतिले चेक एन्ड ब्यालेन्स कार्यकारीमा गयो भने चाहिँ त्यो अधिनायकवादतर्फको यात्रा हुन्छ किनभने ऊ एक त सर्वशक्तिवान हुन्छ र हामीले प्राप्त गरेको संघीयताका मुद्दा ओझेलमा पर्छन् सिंहदरबारको वा राष्ट्रपतीय कार्यालयका अधिकारहरू सबै त्यही केन्द्रित हुन्छन् के सचिवजी तपाईँहरू चाहिँ साँच्चै अधिनायकवादतर्फको यात्रातिरै लाग्न खोज्या हो त अब अचम्म लाग्यो कि आफूलाई प्रजातन्त्रको मसिया भन्ने देशहरू छ जुन देशमा संघीयता अपनाएको छ त्यहाँ के हामी अधिनायकवाद लागू भयो भनेर कहिले प्रश्न उठाएका छौँ एउटा सवाल र अर्को मुलुक त संहितामा गइस यो संहितालाई अझ बलियो बनाउनको लागि हो हामीले यो राष्ट्रपति प्रणाली चाहिँ अप्नाउनु परेको र यदि राष्ट्रपति निरङ्कुश भयो अथवा हुने सम्भावना भयो यो कुन पार्टी हुन्छ भन्ने कुराहरू अहिले कुरा नगरौँ हाम्रो नेपालको चरित्र तर प्रत्यक्ष कार्यकारी भएको धेरै मुलुकको अभ्यास हेर्नुभयो भने यदि त्यो प्रमुख नेताको शासकको नियत खराब भयो भने ऊ चाहिँ अधिनायकवाद भएको त उदाहरण छ नि प्रशस्त यसो हो त्यो राष्ट्रपतिको कुरा मात्र होइन प्रधानमन्त्री भएको ठाउँमा पनि छ र अरू अरू भएको ठाउँमा पनि छ नियतै खराब भयो भने कसैको केही लाग्दैन तर त्यसको लागि हामीले नियत खराब हुन नपाउनको लागि अङ्कुश लगाउने धेरै चाहिँ संयन्त्रहरू हामी निर्माण गर्न सक्छौँ त्यस्तो भएको खण्डमा हामीले संविधान नै संशोधन गरेर प्रत्यावहानको व्यवस्था गर्न सक्छौँ हुन त राष्ट्रपतीय प्रणाली पहिलो कुरा जनता आफैले चुनेको व्यक्ति चाहिँ देशको राष्ट्र प्रमुख र सरकार प्रमुख हुन्छ त्यो जनताप्रति नै जवाबदेही हुन्छ एउटा अहिले पनि अब जनताले चुनेका प्रतिनिधिले चुन्ने हो नि त भन्छ अप्रत्यक्ष रूपमा त जनताले चुनेको भए अप्रत्यक्ष रूपबाट चुनिनु र प्रत्यक्ष रूपबाट चुनिनुमा फरक हुन्छ अर्को कुरा चाहिँ पाँच वर्षसम्म सरकार फेरिरहने स्थितिबाट हामी मुक्त हुन्छौँ यो स्थिर सरकार भयो मैले यहाँनिर तपाईँलाई सोध्नै पर्छ यो मुलुकलाई चाहिँ कहिलेसम्म प्रयोगशाला बनाएर राख्ने त नि अब यो प्रणाली ठिक भएन अर्कोमा जाऊँ भन्ने खाली होइन वास्तवमा चाहिँ यहाँ चाहिँ नियत या संस्कार सुधार्नुपर्ने आवश्यकता हो या प्रणाली नै सुधार्नुपर्ने आवश्यकता हो दुईटै कुरा हो प्रणाली पनि सुधार्नुपर्छ र नियत र संस्कार पनि सुधार्नुपर्छ यो दुईटै कुरा चाहिँ सँगसँगै लानुपर्ने स्थिति छ मैले देखेको कुरा चाहिँ होइन अनि तपाईँहरू के तपाईँले भनेअनुसार चाहिँ संविधान संशोधन गर्ने तयारीमा हो होइन अहिले होइन र अहिले यो कुरा उठान हामीले गरेका हौँ त्यो उठान के को लागि भने अब हुने निर्वाचन अनि यस्तो विषय चाहिँ जनमत सङ्ग्रहबाट टुङ्ग्याउनु पर्छ कि केबाट टुङ्ग्याउनु पर्छ त अब यो जनमत सङ्ग्रहबाट पनि टुङ्ग्याउन सकिन्छ जनताको मत लिएर टुङ्ग्याउन सकिन्न भन्ने कुराहरू भएन र चाहिँ संविधान संशोधन जनप्रतिनिधिहरूबाट पनि गर्न सकिन्छ अब यहाँनिर हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ पुष्पाजी यो जुन अधिनायकवादको
खतराको तपाईहरुले बारम्बार कुरा गर्ने गर्नुहुन्छ यो अस्त्र त अलि भुत्ते भइसकेन भने किनकि अब त्यो रोक्न सक्ने त विभिन्न चेक एन्ड ब्यालेन्सका कुराहरु पनि भए अघि हैन अब अरु मुलुकको अभ्यासहरु हेर्दाखेरि त्यस्ता व्यवस्थाहरु पनि छन् र तिनको अनुभवबाट सिकेर यहाँ पनि त्यो सम्भावित जोखिम चाहिँ ननिम्त्योस् भनेर काम त गर्न सकिने स्थिति छ नि भर्खरै भनौँ नेपाल कम्युनिस्ट पार्टीका नेता प्रचण्डले अब हामी प्रत्यक्ष कार्यकारीमा जाने भन्ने जुन अभिव्यक्ति छ सायद यो दुईटा पार्टी मर्ज भएर एउटा बहुमतको आडमा र भोलि अर्को पनि पार्टी आउने बित्तिकै द्वितीय आयोगबाट हामी यो संविधानै हामी संशोधन गर्छौँ भन्ने आशयले त्यो अभिव्यक्तिहरू आएको छ एउटा कुरा त्यही भएर मलाई के लाग्छ नि यो संविधान संशोधनबाट राष्ट्रपति पद्धति लागू हुन सक्दैन तपाईँको संसदीय प्रणालीमा एउटा प्रधानमन्त्री वा प्रधानमन्त्रीको पार्टीलाई रोक्नको लागि कति धेरै संयन्त्रहरू छन् तर तपाईँ एउटा राष्ट्रपति पद्धतिलाई ल्याउने बित्तिकै अब त्यहाँ कहाँबाट तपाईँले शक्ति पृथककरणका कुरा गर्नुहुन्छ त्यो यो अभ्यास मलाई लाग्छ हाम्रो जस्तो भूगोल हाम्रो जस्तो विविधता भएको देशमा मलाई लाग्छ संसदीय प्रणाली जनताको लागि सबभन्दा उपयुक्त प्रणाली हो हस्त न्याय नेपाल आजका लागि यति नै कार्यक्रममा सहभागी भइदिनु भयो नेपाल कम्युनिस्ट पार्टी नेकपा